मनसुनसँगै बाढी पहिरोको प्रकोप बढ्दै गएको भन्दै पूर्व तयारीमा ध्यान दिन सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन् प्रतिनिधि सभाको शुक्रबारको बैठकको सुरुमै सांसद रामहरि खतिवडाले सडक निर्माणका नाममा जथाभावी सडक खन्ने कामले पहिरोको जाने क्रम बढ्दै गएको भन्दै सरकारले नियन्त्रण गर्नुपर्ने बताए उनले ओखलढुङ्गामा गएको पहिरोका कारण केहीको मृत्यु भएको र केही बेपत्ता भएको भन्दै तत्काल राहत उद्धार र पुनर्स्थापनामा ध्यान दिन आयो गरे कामखर्क भन्ने डाँडाबाट पहिरो गएर चारजना एकै घरका रणबहादुर गुरुङ उहाँकी श्रीमती शिवमाया गुरुङ छोरा दिनेश गुरुङ र पन्ध्र महिनाकी छोरी सानी बच्ची कृतिमा गुरुङको मृत्यु भएको छ त्यहाँ धेरै ठुलो खेतबारीको नष्ट भएको छ भने धेरै गाईबस्तु त्यहाँबाट हराइरहेका छन् सयौँ बिघा खेत बगाएर लगेको छ सरकारले दुर्त रूपमा विस्थापित हुन लागेको त्यो गाउँलाई बसोबासको व्यवस्था गर्नका लागि म पहल गर्न मान्ने मन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु सभामुख महोदय त्यस्तै सांसद हित राज पाण्डेले गोर्खामा भएको जीप दुर्घटनामा पाँचजनाको मृत्यु भएको र बाह्रजना घाइते भएको भन्दै दुर्घटना हरेक दिन हुन थालेकाले दुर्घटना रोक्नका लागि सरकारको ध्यान जानुपर्ने बताए उनले पहाडी जिल्लाहरूमा धेरै यात्रुहरू गाडीमा रहेका कारण पनि दुर्घटना हुने गरेकाले सरकारले ध्यान दिनुपर्ने बताए आज गए राति असार आठ गते बिहान करिब साढे बाह्र बजीदेखि एक बजेको बिचमा गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर तिन सिलिङकोट गाउँमा विवाहको जन्ती लिएर फर्काँदा त्यहाँको ताप्ले खोलामा जीव दुर्घटना भएको छ जसमा चारजना पुरुष एकजना महिलासहित पाँचजनाको घटनास्थलमै निधन भएको छ बाह्रजना सक्त घाइते हुनुभएको छ बाह्रजनामध्ये तिनजना गम्भीरलाई नजिकैको आबु खैरिमा रहेको अस्पतालबाट रेफर गरेर चितवन पठाइएको छ अरूको त्यहाँ उपचार भइरहेको छ त्यस्तै सांसद राजेन्द्र बजगाईले क्षमताभन्दा बढी यात्रु बोक्दा सवारी दुर्घटना हुने गरेको भन्दै सरकारले यसलाई नियन्त्रण गर्नुपर्ने बताए तर एउटा बलेरोमा सत्रजना सवार थिए यसलाई सम्बन्धित मन्त्रालय र प्रशासन मार्फत त्यो मन्त्रालयले तत्काल यसको कोडक अफ कन्डक्ट चाहिँ के हो बलेरोले प्यासेन्जर बोक्न पाउने हो कि होइन मलाई लाग्छ होइन त्यो धुवानीको लागि सञ्चालन हुन्छ त्यही पनि मध्यरातमा यसको बारेमा छानबिन होस् सा। त्यस्तै सांसद देवेन्द्र पौडेलले विद्यालय कर्मचारीहरूको विषयमा यसअघि भएको सहमति कार्यान्वयन गर्नुपर्ने र उनीहरूको माग सम्बोधन गर्न राज्य गम्भीर हुनुपर्ने बताए